ल पेट्रोल इन्जिनको बारेमा पढ्छौँ। पेट्रोल इन्जिन अब हामीलाई चाहिँ भनेको यो चाहिँ हाम्रो भनेको पुरै म्याथ र ग्राफहरूले गराउँथ्यो हो। म चाहिँ यो सिम्पल मेकानिजमहरू मात्रै भनिदिन्छु। यो बेसिक अन्डरस्ट्यान्डिङ मात्रै। सुन्नुहोस् न त ग्राफिक गरौँ त हामी त नाप्दा नाप्दा ठिकै हुन्छ होला नि। अड्छ त्यहाँ अडिरहेछ है त्यहाँ पानी घटिरहेछ मलाई त सामी घट्दैन सामी बस्छ त्यहाँ चाहिँ उसले घटाएको नि अलिक पिस्टन के अरे यो चाहिँ हाम्रो अब इन्जिनको सिम्पल एउटा के भन्छ फिगर नक्सा हो होइन। यो भनेको चाहिँ इन्जिन हो। के इन्जिन हो? यो चाहिँ पेट्रोल इन्जिन, पेट्रोलबाट चल्ने इन्जिनलाई पेट्रोल इन्जिन भनिन्छ होइन। पेट्रोल इन्जिनको चाहिँ सामान्यतया लगभग यही हिसाबमा काम गर्ने हुन्छ। यो मध्ये भनेको अब दुईवटा दुधहरू छ होइन। एउटा भनेको चाहिँ एउटाबाट चाहिँ पेट्रोल छिर्ने हुन्छ, अर्कोबाट भनेको धुवा निस्किने। स्मोक र पेट्रोल होइन। अब यो भनेको चाहिँ तपाईँको पिस्टन जसरी काम गर्छ, पिस्टनै हो। तलतिर के भन्छ भने उयो भन्नु न, पेट्रोल इन्जिन 4 स्टेपमा फङ्सन गर्छ। मिन्स काम गर्छ। हजुर। पेट्रोल इन्जिन केमा युज हुन्छ थाहा छ? बाइकमा बुझ्दैन। अटोहरूको इन्जिन पनि पेट्रोल इन्जिन। अस्ति तपाईँले भन्नुभयो त त्यो 4टा स्टेपलाई चाहिँ स्ट्रोकहरू भन्छ। 4टा स्ट्रोक हुन्छ। स्ट्रोक्स अफ पेट्रोल नक्सा पर्दैन, यसो बुझिराख्ने मात्रै हो। अब हाम्रो विषय भनेको के भन्छ, नोट लेख्ने अथवा क्रिएटिभ राइटिङहरू होइन। अब त्यतातिर जाँदैन, फ्याक्चुअलहरू हुन्छ हो। पढ्न अलिक अल्छी लाग्दो टाइपको हुन्छ। यसो बुझी मात्रै राखौँ न। फोर स्ट्रोक अन्तर्गत चाहिँ इन्टेकहरू पर्छ। इन्टेक, कम्प्रेसन,
इग्निसन अथवा पावर भनेको छ अनि एक्जस्ट। यस्तो हो यो कुरो। अब पहिलो स्टेपमा इन्टेक भनेको छ। इन्टेक भन्नाले अब पेट्रोल इन्जिनको के भन्छ ड्रममा छिर्ने हो। यो भनेको चाहिँ पेट्रोल ट्याङ्कीबाट सानो मात्रामा पेट्रोल र थोरै हावा पनि आएको हुन्छ। पेट्रोल भनेको चाहिँ अब तपाईँको कस्तो भन्छ बाफिरहने खालको पदार्थ हो होइन। अब त्यो बाफिएको पदार्थ चाहिँ अत्याधिक उच्च अति प्रज्वलनशील हुन्छ भनेको त्यो बाफिएपछि मात्रै बल्ने हुन्छ। अब त्यो एक्सपेरिमेन्टै गर्दा पनि एउटा बोतलमा भरि पेट्रोल हाल्यो होइन, एउटामा आधी जति हाल्यो र एउटामा थोरै मात्रै हाल्यो भने अनि त्यो तिनटैले जलाइयो भने सबभन्दा खाली जुन ज्यादा हुन्छ हो ज्यादा पड्किन्छ। यताको धेरै हो भने त धेरै बेर त बल्छ होइन, तर पड्किँदैन। ग्यास चाहिँ छिटो जल्दैन। अब यहाँनिर पेट्रोल र कम्ती मात्रामा पेट्रोल र हावाको मिश्रण यहाँनिर छिर्छ। अब त्यसलाई चाहिँ ज्यादा बाल्नको लागि चाहिँ कम्ती पेट्रोल, हजुर थोरै पेट्रोल अनि हावा भनेपछि त्यहाँ चाहिँ अब ग्यास पेट्रोलबाट ग्यास पेट्रोल उड्छ भन्ने सुनेको होला नि सबैले। गन्धहरू भनेको पेट्रोल स्टेसनको पर नि आइरहेको हुन्छ नि गन्ध। त्यही भएर अब पेट्रोल र हावा यहाँभित्र छिराइयो। अब कम्प्रेसन स्ट्रोकमा चाहिँ के हुन्छ भने यो चारटै प्रोसेस भनेको चाहिँ लगातार भइरहेको हुन्छ। त्यही भएर के भन्छ लगातार भइरहेको हुन्छ। लगातार भइरहेको हुन्छ र हरेक स्टेप चाहिँ आफै के भन्छ अघिल्लो अथवा पछिल्लो उयोले के भन्छ वर्क गराउने हुन्छ। काम गर्छ एकपछि अर्को हजुर सबै एकैचोटि भइरहेको हुन्छ। इन्जिन चल्दा सबै एकैचोटि भइरहेको हुन्छ। अब यो चाहिँ एकचोटिको उयो भनिदिउँ न, एकचोटि उयो हिँड्दाखेरिको भनिदिउँ न। एकताल घुम्दाखेरि चाहिँ त्यो एकपछि अर्को हुन्छ भन्ने भन्नु खोजेको कि हजुर कम्प्रेसन यो कस्तो भने नि 4 स्ट्रोक भनेको बुझ्यौ? यो पेट्रोल इन्जिनले होइन चल्नुको लागि चाहिँ 4 स्ट्रोकमा 4टा पार्टमा काम गर्छ भनौँ न होइन। एउटा पुरा काम गर्नको लागि 4टा भाग हुन्छ होइन। चारवटा भाग भनेको पहिला 2 स्ट्रोक्सहरू पनि हुन्थ्यो। आरएक्सहरू थाहा छ नि भाइ, त्यो 2 स्ट्रोक इन्जिन हो होइन। त्यसले चाहिँ अब कसरी यो मैले 4 स्ट्रोक अन्तर्गतको पनि यो मैले आज मात्रै थाहा भएको 4 स्ट्रोक इन्जिन हो भनेर थाहा छ होइन। यो पिस्टन भनेको चाहिँ कस्तो हुन्छ भने एउटा यो बाहिरको के भन्छ र सिलिन्ड्रिकल मतलब सिलिन्डर गोलो यस्तो हुन्छ क्या ढुङ्ग्रो जस्तो। त्यो भित्र यो पिस्टन भनेको चाहिँ तिम्रो बुझेको छैन होला, सिरिन्ज हुन्छ नि त्यसमा रबर हुन्छ नि, यो भाग चाहिँ रबर भाग हो, यो सुई भाग हो, माथिको यो निडल थम्छ तर 2टा निडल छ भन्ने सम्झ होइन। सुईको त माथि निडल त एउटा मात्रै हुन्छ नि त। सुई भन्दा सिरिन्जको सुई भन्दाखेरि होल सुई बुझ्छ, तर माथि सुई एउटा मात्रै हुन्छ। यसको 2टा सम्झ, बिचको यो रबरको भाग, यो पछाडिको ह्यान्डल सम्झ, ह्यान्डल हुन्छ नि। खास के भन्नु लागेको थिएँ ओके कस्तो कम्प्रेसन स्ट्रोकमा चाहिँ तपाईँको अब यहाँनिर आउने ग्यासहरू के अरे पेट्रोल र ग्यासको जुन मिश्रण छ पहिला चाहिँ अब यसलाई यहाँनिर नजिक यहाँ माथि आइदिएसम्म निचरिन्छ होइन प्रेसर बढाउनुको लागि। पेट्रोल इन्टेक स्ट्रोकमा छिर्यो होइन थोरै पेट्रोल र ग्यास। अब त्यो पेट्रोल र ग्यासको मिश्रणलाई चाहिँ निचरिन्छ।
यो पिस्टनको सहायताले निचलिन्छ। यो निचलेर अब यहाँनिर थोरै ठाउँमा के भन्छ बन्धित भएपछि त प्रेसर बढ्ने हो होइन। त्यतिखेर चाहिँ स्पार्क प्लग भन्ने एउटा भाग हुन्छ। स्पार्क प्लगबाट चाहिँ अब के भन्छ ब्याट्रीको सहायताले त्यो लाइटर बालिन्छ नि, जस्तै झिल्का दिन्छ क्या एउटा। यहाँ अस्ति प्याट हान्दै थियौ नि त्यो भित्रको होइन। अब स्पार्क प्लगले चाहिँ अब इग्निसन यो स्ट्रोकमा स्पार्क प्लगबाट एउटा झिल्का उत्पन्न गरिन्छ। झिल्का भेटेपछि त पेट्रोलले बल्ने फुत्तै बल्छ हो। त्यो फुत्तै बलेपछि यसलाई यो पिस्टनलाई ओह्रालो ठेलिदिन्छ। ओह्रालो ठेलेपछि यो घुम्ने ठाउँ जुन छ नि यहाँ नि ठेलिने भयो। यो यतातिर आउँछ। अब यतातिर ठेल्यो होइन, यो गोलो छ यतापट्टि घुमेर आउँछ। घुमेर आएर यता तल पुगेपछि यो भनेको यता तल पुग्छ पिस्टन। तल पुग्दा ऊ तल त्यसको साफ्ट। अनि बलिसकेपछि त अब त्यहाँनिर चाहिने सामानहरू के हुँदैन, कार्बन डाइअक्साइड, कार्बन मोनोक्साइड, त्यो धुवा भनिदिउँ न, धुवा ऊ यहाँनिर अब बस्छ होइन। त्यो भनेको चाहिँ अनि अर्को दुलोबाट निस्किने हुन्छ। यतिले के भन्छ इग्निसन र एक्जस्ट यहाँनिरको जलेपछि यो घुम्ने भयो होइन। अब यो घुमेपछि यता तल आयो, यहाँ तल आएपछि के हो सुई ताने जस्तै हुन्छ। सुई ताने जस्तै हुन्छ अनि यताबाट फेरि पेट्रोल थोरै लिन्छ हो। अनि त्यहाँदेखि फेरि यो त फेरि घुम्ने हो नि त, घुमेर फेरि माथि नै पुर्याइदिन्छ हो। अब यहाँ माथि फेरि यही गुनासो आज शुक्रबार हाफ छुट्टी हाल्नु ल।